नमस्कार छ फेरि पनि स्वागत छ म उपलब्धनाको तपाईहरुलाई मेरो मेन्टल हेल्थ पेजमा आज फेरि नेपालीकरण गर्ने क्रममा मेरो एन्टी डिप्रेसन पेजमा चाहिँ यो सोल सीपीआर भन्नेले मलाई ट्याग गरेको थियो पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर बारेमा त्यसको बारेमा नेपालीकरण गर्न खोज्दैछु। पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर भनेको चाहिँ लगातार डिप्रेसन भइराख्नु, लगातार डिप्रेसिभ समस्याबाट उल्झिरहनु है। And persistent depressive disorder is a form of chronic depression. भनेको यो चाहिँ एकदमै पुरानो डिप्रेसन हो and causes continuous feeling of deep sadness and hopelessness। भनेको एकदमै धेरै समयसम्म चाहिँ वर्षौं नै हुन सक्छ हैन, एकदमै दुखी भइराख्नु, निराशा हुनु, त्यस्तो चाहिँ प्रब्लम हो। यो चाहिँ भनेको यसको सिम्पटम्स भनेको के हो भन्दाखेरि लस अफ इन्ट्रेस्ट इन नर्मल डे एक्टिभिटिज, दैनिकी जीवनबाट नै इन्ट्रेस्टै हराएर जानु, फिल होपलेस, निराशा हुनु धेरै, ल्याक प्रोडक्टिभिटी, उपलब्धिमूलक कार्यहरू गर्न नसक्नु, have low self esteem, आफूलाई जिरो नै सोच्नु, and an overall feeling of inadequacy भनेको केही कुरा पर्याप्त नभएको जस्तो, अपुग भएको जस्तो हुनु। These feelings last for years and may significantly interfere with relationships, school, work and daily activities। भनेको वर्षौंसम्म पनि लाग्न सक्छ अनि र हाम्रो नातागोताहरूसँग, साथीभाइहरूसँग दिनदिनै पढाइमा, काममा, धेरै कुराहरूमा चाहिँ असर गर्न सक्छ। यसको कजेस के हो भन्दाखेरि चाहिँ कजेस अल्टर्ड ब्रेन केमिस्ट्री भनेको जुन हामीले मुन्ना भाइ एमबीबीएसमा हैन, तर मुन्ना भाइमै हो, मुन्ना भाइमा चाहिँ आई थिङ्क सेकेन्ड पार्टमा जुन केमिकल लोचा भन्थ्यो महात्मा गान्धी देख्ने, अनि त्यो केमिकल लोचा भएको भएर मात्र देखेको भन्ने जुन एउटा थियो सिन, त्यसबाट हामीले लिन सक्छौँ हाम्रो दिमागको रसायनशास्त्रमा चाहिँ बदलाव आउनुको कारणले चाहिँ यस्तो रोग लाग्न सक्छ हैन। हेरिडिटरी रुट पनि हुनसक्छ, हाम्रो वंशाणु पनि हुनसक्छ, हाम्रो बाजे बजैमा, बुवा आमामा छ भने पनि यो रोग लाग्न सक्छ। र अर्को प्रिभियस ट्रमा भनेको कुनै घातक सिचुएसनबाट जानु, जस्तै फिजिकल भाइलेन्स, अब्युज, चाइल्ड अब्युज, अनि चाइल्ड सेक्स अब्युज, रेप, एसिड एट्याक, सर्भाइभल्स। अर्को त्यस्तो डिफ्रेन्ट हुन्छ नि, इभन ट्रमा भनेर जस्तै हाम्रो अर्थक्वेक भयो हैन, अर्थक्वेकबाट पनि हुनसक्छ। पहिला त्यो जब अर्थक्वेक हुन्छ बिजुली चम्किँदाखेरि पनि तर्सिने, त्यस्तो पनि भयो थियो नि त। त्यस्तोहरू ट्रमाहरूबाट एउटा डिजास्टर, यो हाम्रो लस अफ ल्यान्ड, फ्लड्स, डिजास्टरहरूबाट त्यस्तोमाबाट सर्भाइभ गरेकाहरूलाई पनि यस्तो असर चाहिँ यस्तो पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर चाहिँ हुनसक्छ। डायग्नोसिस कस्तो हुन्छ भन्दाखेरि बाई अ ट्रेन्ड मेडिकल प्र्याक्टिसनर, मेडिकल प्र्याक्टिसनर भनेको डक्टरहरूबाट, विज्ञ मनोचिकित्सकहरूबाट चाहिँ यस्तो डायग्नोसिस हुन्छ हैन। यसको ट्रिटमेन्ट के हो त भन्दाखेरि मेडिकेसन, साइकोथेरापी, लाइफस्टाइल मोडिफिकेसन्स भनेको औषधिहरू खानु, थेरापी सेसन्सहरू हुनु र जीवनशैलीमा बदलाव लिएर आउनु। अनि अर्को वाट एल्स क्यान हेल्प, यसलाई अरू के हेल्प गर्न सक्छ भन्दाखेरि डोन्ट स्किप साइकोथेरापी सेसन्स अर मेडिकेसन्स भनेको यस्तो थेरापी सेसन्सहरू, औषधिहरू चाहिँ डक्टरले जति भनेको छ, जतिचोटि गर्नु भनेको छ त्यतिचोटि नै गर्नु। पे अटेन्सन टु वार्निङ साइन्स भनेको यस्तो हाम्रो सिम्पटम्सहरू याद गर्नु। इट हेल्दी, बी फिजिकली एक्टिभ एन्ड गेट प्लेन्टी अफ स्लिप भनेको हेल्दी खानेकुरा खानु, फिजिकल एक्टिभिटिजहरू, ब्लड सर्कुलेसन्सहरू गराउनु। अभोइड अल्कोहल एन्ड रिक्रिएसनल ड्रग्स भनेको रक्सीहरू नखाने, सब्सटेन्स अब्युज नगर्ने। फोकस अन योर गोल्स, राइट अ जर्नल, लेख्ने गर्ने हैन, आफ्नो के एक्टिभिटिजहरू भयो त्यसमा लेख्ने। अनि सिम्प्लिफाई यर लाइफ, कट ब्याक अन अब्लिगेसन, स्ट्रक्चर यर टाइम भनेको आफ्नो लाइफ सकेसम्म एकदमै सिम्पल गर्ने। अनि जुन अब्लिगेसन्सहरू हुन्छन्, यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ भनेर जुन हुन्छ नि, पर्फेक्सनिजम खोज्छ नि हाम्रो लाइफमा, त्यो चाहिँ कोही पनि पर्फेक्ट हुँदैन। टु एर इज ह्युमन भन्छ हैन, मान्छे भएरै गल्ती हुन्छ। त्यही भएर त्यो गल्ती गर्यो भन्दैमा चाहिँ आफूलाई पनिस गर्दै गर्ने, गिल्ट फिल गरिराख्नु त्यस्तो जरुरी हुँदैन। त्यही भएर अब्लिगेसन्सहरू हुन्छ नि जुन, यस्तै हुनुपर्छ, यस्तै गर्नुपर्छ भन्ने त्यो कुराहरूलाई चाहिँ
हावामा उडाइदिने भन्छ नि त्यस्तै गरिदिनु भयो हुन्छ स्टे कनेक्टेड डोन्ट बी आइसोलेटेड अहिलेको समयमा स्टे कनेक्टेड आइसोलेसन इज अ मस्ट होइन सेल्फ आइसोलेसन जति भयो त्यति बेटर तर स्टे कनेक्टेड थ्रु सोसियल मिडियाज भर्चुअल कनेक्सन्सहरू त्यसको थ्रुबाट कनेक्टेड बस्न सक्छ लर्न वे टु रिल्याक्स एन्ड म्यानेज यर स्ट्रेस आफ्नो स्ट्रेसलाई चाहिँ कसरी म्यानेज गर्ने अब त्यो कुनै कुराहरूलाई कहिलेकाहीँ अब जस्तै ट्रमाहरूको केसेसमा चाहिँ अरूहरू रोएको सुन्दाखेरि पनि आफूलाई फेरि आफ्नो सिचुएसन्स जुन आफूले त्यो फेस गर्यो त्यस्तो फेरि याद आउनसक्छ होइन त्यस्तो हाम्रो यो मुभिजहरूमा जस्तै क्राइम पेट्रोल्सहरू हेर्दाखेरि पनि त्यो हाम्रो मम्मीहरूले चाहिँ कहिलेकाहीँ कस्तो हेऱ्यो भनेर कति समयसम्म पनि असर गरिरहेको हुन्छ नि त अनि त्यस्तो सिचुएसन त्यस्तो भिडियोजहरू सकेसम्म नहेर्ने बरु अलिकति दिमागलाई शान्त हुने खालको ह्याप्पी मुभिजहरू ह्याप्पी भिडियोजहरू हेर्ने त्यस्तो गर्ने होइन त्यो कसरी स्ट्रेसलाई रिल्याक्स गर्न सकिन्छ त्यो गर्ने डोन्ट मेक इम्पोर्टेन्ट डिसिजन्स वेन यु आर डाउन र रिसाएको बेलामा चाहिँ कहिले पनि डिसिजन नलिने भनेर भनेको छ होइन यति नै हो यसमा भन्न खासमा भन्न खोजेको कुरा तर यसमा म चाहिँ यो मेडिकेसन्सको चाहिँ थोरै थप्न चाहन्छु होइन मेडिकेसन्स भन्ने बित्तिकै चाहिँ औषधि अरू जुन साइकोथेरापी सेसन्स अनि लाइफस्टाइल मोडिफिकेसन्सहरू हुन्छ तिनीहरूमा चाहिँ त्यति मान्छेहरूले क्वेसन गरेको त्यति मैले देख्दिनँ तर मेडिकेसन्स भन्ने बित्तिकै चाहिँ क्वेसन गर्छ औषधि खानु जरुरी छ र भनेर औषधि खाएर के हुन्छ र औषधि खायो भने खालि अब औषधिमा डिपेन्ड हुने हुन्छ त्यस्तो त्यस्तो पनि भन्ने गरिदिन्छ होइन तर मलाई पनि यो जब मैले मेडिसिन सुरु गरेँ त्यतिखेर मलाई पनि यस्तै क्वेसन्सहरू सुरु भएको थियो अनि मैले डक्टरलाई सोधेको थिएँ कि मेडिकेसन्सको त साइड इफेक्ट हुन्छ मैले काउन्सिलिङ मात्र गरेर मलाई सन्चो हुँदैन भनेर मैले डक्टरलाई सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने साइड इफेक्ट्सहरू भनेको सबैको हुन्छ हाम्रो मोमो जुन खान्छौँ त्यसमा पनि साइड इफेक्ट छ होइन त्यसको पोजिटिभ साइड इफेक्ट्स हुन्छ नेगेटिभ साइड इफेक्ट्स हुन्छ तर हामीले त्यो भन्दैमा मोमो खान छोडेको छैन भने त्यही भएर त्यस्तै गरी मेडिसिन्सको पनि साइड इफेक्ट्स हुन्छ तर त्यसको यदि मेडिसिन्स खाएर चाहिँ तिम्रो दिमागलाई हेल्प हुन्छ भने वाइ नट भन्ने हो अनि अर्को मेरो एक्सपिरियन्स अनुसार मलाई मेरो जब म डिप्रेसन थिएँ त्यसमा चाहिँ धेरै सुत्ने मेरो प्रब्लम थियो होइन र मेडिसिन्स खाइसकेपछि पनि मेरो त्यो सुत्ने प्रब्लम चाहिँ हटेन कि मलाई धेरै सुत्नुपर्ने आवश्यकता भएर गयो सुत्नुपर्ने चाहिँ अनि यसको तर डिफ्रेन्स चाहिँ के मैले पाएँ भने मैले डक्टरलाई पनि भनेको थिएँ होइन अनि यसको डिफ्रेन्स चाहिँ के पाएँ भने पहिला जब म सुत्थेँ त्यतिखेर चाहिँ मेरो स्लिपको क्वालिटी जुन हुन्छ त्यो राम्रो थिएन त्यतिखेर म चाहिँ स्किप सिचुएसनबाट स्किप हुनको लागि सुत्थेँ होइन मेरो जुन लाइफस्टाइल छ त्योभन्दा बेटर मेरो लाइफ भइदियो हुन्थ्यो भनेर मैले इन अ सर्च अफ सल्युसन्स कि मेरो प्रब्लमको सल्युसन भेटिहाल्छ कि भनेर म त्यसरी सुत्ने पनि गर्थेँ कतिचोटि अब यो प्रब्लम त्यो सुत्दा सुत्दा त्यो थाक्ने दिमाग धेरै काम गरेर सुत्थेँ म होइन अनि त्यसपछि धेरै सोची थाकेर सुत्ने कहिलेकाहीँ चाहिँ अब मेबी आइल फाइन्ड अ बेटर वर्ल्ड इन माई ड्रिम ल्यान्ड भन्ने जस्तो पनि हुन्थ्यो होइन अब सपना सोच्दै नयाँ संसार एउटा राम्रो बरु सपनाको संसार राम्रो छ यो प्रेजेन्ट संसार राम्रो छैन भने जस्तो त्यस्तो पनि हुन्थ्यो अनि त्यसरी सुत्थेँ तर त्यसरी मेरो जुन स्लिपको क्वालिटी थियो मैले दिमागलाई राम्रो रेस्ट दिनुपर्ने थियो त्यो मेरो पाएको हुँदैन थियो त्यही भएर जति सुते पनि मेरो रेस्ट चाहिँ पाएको हुँदैन थियो होइन जति सुत्नुपर्ने तर मेडिसिन्सको हेल्पले डक्टरले मेरो मेडिसिन्सहरू दिइसकेपछि चाहिँ पनि मैले अनि मलाई अझै पनि निन्द्रा लाग्छ धेरै निन्द्रा लाग्छ भनेर भन्दाखेरि डक्टरले चाहिँ मैले तिमीलाई सुताइदिएकै हो भनेर भन्नुभयो होइन अनि सुताइदिनुको कारण चाहिँ किन भन्दाखेरि जब हामी सुत्यो त्यसपछि मेरो दिमागले सर्टेन टाइमको लागि काम गर्न त्यो जुन औषधिको पिरियड हुन्छ त्यतिखेरसम्म चाहिँ दिमागलाई सट गरेको हुन्छ अब कामै नगर्ने त होइन तर त्यो दिमागको एक्टिभिटिजलाई चाहिँ कम गराइदिएको हुन्छ होइन त्यस्तो गरिसकेपछि मेरो दिमागले रेस्ट पाइसकेपछि रिकभरी हुने चान्सेसहरू पाएँ कि अनि रिकभर भइसकेपछि बिस्तारै म पनि रिकभर हुँदै आएँ त्यही भएर मेडिकेसन्स भन्ने बित्तिकै क्वेसन गर्नुभन्दा पनि त्यसको साइड इफेक्ट्स हुन्छ तर पोजिटिभ साइड इफेक्ट्स छैन जस्तै मान्छेहरूले अल्कोहलहरू खाएर ड्रग अब्युजहरू गरेर सब्सटेन्स अब्युज गरेर चाहिँ त्यस्तो सिचुएसनबाट स्किप नै गर्नु खोजिरहेको हो नि तर त्यसको सट्टा चाहिँ अब मेडिसिन्स खाएर त्यसको साइड इफेक्ट्स हुनसक्छ मलाई साइड इफेक्ट्स भन्नाले मेरो केसमा अब सुत्नु नै पर्ने आवश्यकता एउटा छ होइन तर बिस्तारै यो डोज डक्टरले चाहिँ तिम्रो बेटर हुँदै गयो मेरो डोजेस पनि त कम गरिदिइराख्नु भएको छ अनि त्यो डोज घट्दै गएर यदि मैले ठ्याक्क डक्टरले भनेको अनुसार नै भनेर गयो भने कुनै दिन गएर यो रोकिन्छ पनि यो नरोकिने पनि होइन कतिले भन्छन् यो जिन्दगीभर खानुपर्छ औषधिमै भर परिराख्नु पर्ने हुन्छ भनेर भन्नुभएको थियो होइन तर होइन मेरो लाइक 6 months ब्याक चाहिँ डक्टरले मेरो मेडिसिन्स अलमोस्ट अब बन्द गर्ने बेला भयो 3 monthsमा म तिमीलाई भेट्छु 3 monthsमा चाहिँ म तिम्रो मेडिसिन तिम्रो बेटर सिचुएसन भयो भने म
औषधि बन्द गरिदिन्छु भनेर भन्नुभएको थियो बट अनफर्चुनेटली यो लकडाउन भयो आइसोलेसन के अरे लकडाउन भएर चाहिँ मेरो पनि जसरी अरूहरूलाई पनि मेन्टल इस्युजहरू भयो थियो मलाई पनि लकडाउनको कारणले यो मेन्टल इस्युजहरू भयो होइन अनि त्यो भएर चाहिँ मेरो फेरि मेडिसिन्स चाहिँ बढाउनु पर्ने आवश्यकता भएको थियो अनि औषधि बढाइदिनु भयो र औषधि बढाइसकेपछि फेरि मेरो जुन लकडाउनभरि मेरो जुन मेडिसिन्स थियो डोज कम गरिसकेको त्यसमा मेरो के मैले डिल गर्न सकिनँ र अहिले मेडिसिन्सले चाहिँ के डिल गर्न सकिरहेको छु त्यो मैले डिफ्रेन्सेसहरू देख्न सकिरहेको छु त्यही भएर मेडिसिन्स खाएर त्यसमै भर पर्छ भन्ने हुँदैन कि त्यस खाएर चाहिँ त्यस्तो सिचुएसनबाट हाम्रो दिमागलाई चाहिने रेस्ट जुन हुन्छ त्यो दिने हो त्यो हाम्रो दिमागलाई जुन सप्लिमेन्ट्सहरू चाहिने हुन्छ त्यो चाहिँ दिने गर्छ मेडिकेसन्सको हेल्पको थ्रुबाट अनि अर्को जस्तै अल्टर्ड ब्रेन केमिस्ट्री भन्दाखेरि चाहिँ कति मान्छेहरूले यो जस्ट खिलाइ पुलाउ भन्छ कि अरे होइन हिन्दीमा चाहिँ हाम्रो जस्ट वहम हो एक्ज्याक्ट वर्डै भन्न इमेजिनेसन हो हाम्रो दिमाग यो दिमागको रोग होइन हाम्रो दिमाग बलियो बनायो भने हुन्छ भन्ने तर दिमाग बलियो नभएको नै प्रब्लम हो नि त्यही भएर मेडिसिन्स खानु परेको दिमाग बलियो हुने औषधि खानु परेको यो कुरा चाहिँ कति मान्छेहरूले बिलिभ गर्दैन फेरि फोकस गर्न चाहन्छु कि यो हाम्रो फोटो खिच्यो भने नर्मल मान्छेको दिमागको फोटो र यो मेन्टल इलनेस भएको मान्छेको दिमागको फोटो खिच्यो भने डिफ्रेन्सहरू देखिन आउँछ त्यही भएर त्यो कुरा पनि ख्याल राख्नुहोस् होइन अनि हेरिडिटेरी पनि हुन्छ भनेर आइसक्यो हेरिडिटेरी भनेको हाम्रो वंशाणु हुनु कोही हाम्रो परिवारमै कोही यस्तो रोगी छ मेन्टल डिप्रेसनको रोगी छ भने हामीलाई पनि त्यो रोग सर्न सक्छ यो त हामी चाहेर निम्त्याएको रोग आइएम भेरी सरी हामी चाहेर निम्त्याएको रोग त होइन भनेपछि त्यही भएर त्यो रोग हुनुलाई चाहिँ हाम्रो क्यारेक्टरमा क्वेसन गर्ने यसले चाहेर निम्त्याएको रोग हो भनेर नभन्नु कि यो चाहिँ हाम्रो अरू रोगहरू जस्तै डायबिटिजहरू ब्लड प्रेसरहरू छ त्यस्तै गरी दिमागी रोग पनि दिमागको डिसअर्डर मानसिक रोगहरू पनि त्यसरी नै एउटा प्रब्लम हो त्यसको सल्युसन्स पनि छ भनेर बुझ्नुहोस् भनेर भन्नु छ बाँकी त्यति नै हो अरू त के भन्नु हामीले सबैजनालाई एकअर्कालाई हेल्प गरौँ इभेन्चुली हेल्दी हौँ फिजिकल्ली टचमा नभए पनि अनलाइन थ्रु सोसियली कनेक्टेड हौँ साथीहरूलाई एकअर्कालाई हाउ आर यु भनेर सोधौँ त्यही हो यसमा चाहिँ अब यो रोगमा यस्तो यस्तो हुनसक्छ भनेर भन्न खोजेको थियो त्यति नै हो Thank you.